1 2 3 4 and 5 6 7 8 1 2 3 4 and 5 6 7 8 1 नमस्ते हजुरहरुलाई आज हामी सिक्न गइरहेका छौं जुन हेरी तिमलाई हेरौला भन्ने गीतमा छोटो डान्स ट्युटोरियल यो भिडियोलाई मिरर्ड गरिएको छ भन्नाले मैले देब्रे हात र खुट्टा चलाउँदाखेरि हजुरहरुले पनि त्यही चलाउने र मैले दाहिने हात र खुट्टा चलाउँदा हजुरहरुले पनि त्यही नै चलाउने ल सुरु गरौँ है त अब सुरुमा हाम्रो स्टेप रहेको छ 1 2 3 4 and 5 6 7 8 अब यो गर्नको लागि पहिला हामी खुट्टाबाट सुरु गरौँ खुट्टाको चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा 4 चोटी हामीले यो गर्नु पर्यो खुट्टा भास्ने 1 2 3 4 यो त इजी नै छ नेपाली स्टेप खुट्टा भास्ने 1 2 3 4 है यो चाहिँ 4 चोटी भयो यसपछि गर्नुपर्छ हामीले खुट्टा हल्का उचाल्ने एन्ड भन्ने अनि 5 6 7 8 अनि 7 र 8 गर्दा खुट्टाले हजुरको भुइँमा छुन्छ अनि सँगसँगै टाउको पनि हल्का यस्तो ढल्काउने है फेरिबाट गरौँ एकचोटी 1 2 3 4 एन्ड 5 6 7 8 त्यो भयो है अब गरौँ हातको स्टेप 1 2 3 4 and 5 6 7 8 त्यति मात्रै हो यो चाहिँ इजी नै छ सुरुमा यता लग्यो 1 2 3 4 and 5 6 7 8 5 6 7 8 मा चाहिँ यतिकै हुन्छ हात अब चाहिँ हामी हात र खुट्टा दुईटै सँगै गर्ने ट्राई गर्छौं 1 2 3 4 and 5 6 7 8 फेरि गरौँ 1 2 3 4 and 5 6 7 8 अब यसलाई नै हजुरहरुले अलि छिटो छिटो गर्ने प्र्याक्टिस गर्नुपर्छ किनभने गीत चाहिँ अलि छिटै छ यसमा अझै एकचोटी लास्ट गरेर हेरौँ 1 2 3 4 and 5 6 7 8 यस्तो छ है अब यसपछि रहेको छ हाम्रो अर्को स्टेप आउँछ 1 2 3 4 and 5 6 7 8 यो अनि यो स्टेप गर्नको लागि फेरि पनि खुट्टाबाटै सुरु गरौँ सुरुमा हाम्रो खुट्टा जान्छ 1 2 3 4 त्यो भयो है यो त इजी नै छ नि त हामीले गरिरहेकै स्टेप 1 2 3 4 हैन एउटा राइटबाट जान्छ है दाहिने खुट्टा अगाडि 2 3 4 त्यो एउटा खुट्टा लादा अर्को उचाल्ने हैन फेरि यो पछाडी ल्यायो फेरि यो उचाल्ने त्यस्तो भयो हैन 1 2 3 4 1 2 3 4 भयो है अनि यो जान्नु भइसकेपछि एन्ड 5 6 7 8 त सेम नै हुन्छ 1 2 3 4 and 5 6 7 8 त्यो भयो हैन अब हातको स्टेप आउँछ हाम्रो 1 2 3 4 and 5 6 7 8 त्यो भयो हैन अब हजुरले यो स्टेप गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि देब्रे हात चाहिँ यो हत्केला माथितिर फेस गर्ने अनि दाहिने हातको हत्केला तल अनि दुईटा योलाई के भन्छ यसलाई जोड्ने हैन अनि यसरी घुमाउने एक राउन्ड घुमाउने है यसरी अनि घुमाउँदाखेरि यो छुट्टिन भएन यस्तो छुट्यो भने राम्रो देखिदैन यसरी सँगै घुमाउने यो प्र्याक्टिस गरिराख्नु भएन भने यसरी है यो चाहिँ 1 र 2 भयो त्यसपछि 3 4 यतातिर आऊ यो चाहिँ आऊ भने जस्तै आऊ डोको बोक्न यो डोको बोक्ने स्टेप जस्तै आऊ डोको बोक्न 3 4 1 2 3 4 भयो एन्ड 5 6 7 8 त्यो भयो फेरि एकचोटी 1 2 3 4 एन्ड 5 6 7 8 नाइस अब हात र खुट्टा सँगै गरौँ फेरि 1 2 3 4 एन्ड 5 6 7 8 यसपछिको स्टेप रहेको छ 1 2 3 4 5 6 7 8 यसमा हाम्रो खुट्टाको स्टेप कस्तो हुन्छ भन्दा 1 2
3 4 यो भयो हैन यसमा हाम्रो 1 2 यस्तो गर्दाखेरि चाहिँ हामीले हल्का टोले मात्रै यस्तो उठे जम्प बाउन्स गरेको जस्तो हैन गर्दा हुन्छ 1 2 3 4 5 6 अनि 5 6 भयो हैन 5 मा टक टेक्ने 6 मा टर्न हुने त्यसपछि 7 8 7 8 7 र 8 मा चाहिँ हिप पछाडी फाल्ने फेरिबाट 1 2 3 4 5 6 7 8 ल अब हातको स्टेप पनि जान्छ यसमा 1 2 3 4 5 6 7 8 भयो है फेरिबाट 1 2 3 4 5 6 7 8 अब हात र खुट्टा फेरि सँगै 1 2 3 4 5 6 7 8 भयो फेरि 1 2 3 4 5 6 7 8 अब अगाडि बढौँ यसमा रहेको छ फेरि अघिकै जस्तो स्टेप 1 2 3 4 and 5 6 7 हो यसमा चाहिँ 7 मा स्टप हुन्छ यो हाम्रो यो लास्टको यो स्टेप चाहिँ एकचोटी मात्रै गर्ने हो दुईचोटी गर्नु पर्दैन 7 त्यति गर्दा 7 त्यतिमै गीत सकिन्छ भयो हैन त्यसैले ल सुरुदेखि अब हामी सबै काउन्टमा गरौँ है त्यसपछि म्युजिकमा ट्राई गरौँ ल 5 6 7 8 1 2 3 4 and 5 6 7 8 1 2 3 4 and 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 and 5 6 7 8 फेरि एकचोटी गरौँ स्लोमै 5 6 7 8 1 2 3 4 and 5 6 7 8 1 2 3 4 and 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 and 5 6 7 अब चाहिँ हामी म्युजिकमा ट्राई गर्ने म्युजिकमा ट्राई गर्दा एकैचोटी सक्नु भएन भने चिन्ता नगर्नु प्र्याक्टिस चाहिँ गरिराख्नुपर्छ म आफैले पनि सक्दैन हैन एकैचोटी गर्न त्यसैले सुरु गरौँ है त 5 6 7 8 1 2 3 4 and 5 6 7 8 1 2 3 4 and 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 and 5 6 7 भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद शुभ दिन